यहाँ भाइले बिचाराले दुई तिन चोटि भन्नु तपाईँहरूलाई कोसिस गर्यो, कसरी चाहिँ हामीले काम गर्दैछ आजसम्म, कसरी चाहिँ कुनै सत्तामा कहिले पनि थिएनौँ, अनि कुनै टिएमसीको पैसा पनि खाएको छैनौँ, बिजेपीको पैसा एक रुपियाँ घरभित्र उसले कोसिस गर्यो, किनभने उहाँलाई पनि अलिकति अप्ठ्यारो पनि लाग्यो होला क्या, जनताको अब दुःखै दुःख छ नि त, जनताको सबैजनाको दुःख दुःख हुन्छ, गरिबी अवस्था पहिलादेखि थियो, बुद्धको टाइममा थियो गरिबी अवस्था, पहिलादेखि यीशु ख्रिस्टको टाइममा पनि त्यस्तै गरिबी थियो, आज हाम्रो समयमा पनि धेरै यस्तो दुःख छ, अनि हाम्रो पछि पनि हुन्छ, र हाम्रो यो कष्ट अनि यो एउटा कम्बर कसेको चाहिँ जुन चाहिँ दुःख कष्ट हामीले देख्दैछौँ 35 सालमा जग्गा जग्गामा देख्छौँ हामी, अहिलेसम्म 17 यता हाम्रो बहिनीहरूको श्रीमानहरू जेलबन्दी भइरहेछ, उहाँको घरमा दुःख, दुईजना नानीहरू आफू डायबिटिज, उहाँको के गल्ती के थियो, गल्ती के थियो, एन्टीले त बन्ड साइन गरेछ, धन्ना त्यति मात्रै गर्नु परेछ, तर कतिजना जेलबन्दी भयो, कतिजनाले दुःख 5 साल आजसम्म, अनि यो बाटो होइन, जातिको मुद्दा इमान्दारपूर्वक हामी हुनुपर्छ, हामीले कहिले पनि बिर्सिनु हुँदैन, तर यो 35 सालको ढाँचाले चाहिँ हुँदैन, सडकमा निक्लेर खुकुरीसँग कट्टीसँग पातङसँग उयो हुँदैन, सक्दैन, त्यस्तो सक्ने भए त अन्त 86 हुन्थ्यो त अन्त, अहिले त झन् होइन, फ्रिडम स्ट्रगल, आफ्नो जातिको स्ट्रगल र टेरोरिज्म त सानो एक लाइन हो, 2017 टेरोरिस्ट बनाइदिइ त हाल्यो, सक्दैन, बाटोमा निक्ल्यो पुलिससँग लड्ने भने पुलिसलाई ढाल्यो, के आउँछ, सिआरपी आउँछ, सिआरपीलाई ढाल्यो के आउँछ, आर्मी आउँछ, आम नेभी, तोप बन्दुक आम कहाँ सक्छ हामीले, कट्टी र क्याटिसले आम सक्दैन, त्यो बाटो नै होइन, त्यो हार्ने बाटो हो, यो जुन चाहिँ ढुकढुकी छ गोर्खाल्यान्डको अर्कै रूपरेखा निकाल्नुपर्छ, 35 सालको ढाँचाले हुँदैन, यो जातीय मुद्दा हुँदाहुँदै पनि हाम्रो व्यक्तिको मुद्दा जुन चाहिँ आजको दिन बाटो कस्तो माया लाग्दो, अब पानी झरीमा त यो बाटो बन्द पनि हुन्छ होला होइन, आजसम्म हामी आउँदैछ, अनि पानी झरीमा मेरो बहिनीहरूको डेलिभरी केस छ भने कसरी कसरी जान्छ, हामीलाई मनमा लाग्छ यो, त्यसकारण हामीले यो काम गर्दै गएको 140-150 एउटा त हामीले बाटो खनिसकेछौँ, मैले अर्को गाउँमा पनि भने कसरी चाहिँ गाउँमा हामीले बाटो खन्नु थाल्यो, 4 साल अगाडिदेखि थालेको आजसम्म 140-155 एउटा बाटो बनाउँदैछ, आज पनि बनाउँदैछ, किनभने हामीलाई मन छुको, किनभने मेरो यहाँ सानसानो बहिनीहरू देख्दैछु, 17 एउटा गाउँ 6 माइलको मुनि युडेन भन्ने बहिनी टाउको दुखिरहेको थियो बेलुका, टाउको दुख्यो पुरा टाउको, बाउलाई हस्पिटल लानु भन्दाखेरि उसको बाटोसम्म हिँड्नु 3 घन्टा लाग्दो रहेछ, 3000 सिँढी, अनि बाउले त बोकेर लानु सकेन, ढुङ्गा फुटाउने बाउ, बेलुका काम गरेर हत्तु भएर आएको, छोरी रुँदै मलाई हस्पिटल लैजाउहरू पनि छैन भनेर भोलि बिहानै लुडेनलाई बोरामा हालिकन चाहिँ 4 घन्टा गाउँलेहरूले बोकिकन चाहिँ त्यहाँ पुऱ्याए, अनि मेरो समयमा म त्यहाँ हस्पिटलमा थिएँ, म अर्कै कामको लागि गएको थिएँ, बिमारीहरू हेर्नु उहाँहरूको लागि देखभाल गर्नु जाँदाखेरि त्यहाँ अर्को बेडमा चाहिँ मेरो सानो छोरी नै भनौँ युडेनको भर्खर आधी घन्टा ल्याएको रहेछ, उसको ज्यान उहाँले उसको प्राण उसको सास गयो आधी घन्टा राखेर, त्यहाँ रुवाबासी हुँदाखेरि मैले गएर त्यहाँ बुझ्दाखेरि यस्तो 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 घटना भयो भने, अनि हामी युडेनको घर गयो, साँच्ची नै 3000 एउटा 100 डेजको सिँढी रहेछ, उकालो आउँदा छेपारा पल्टिने जस्तो खाले स्थिति, अनि हामीले टर्न गऱ्यौँ, अबदेखि उता हाम्रो छोरीहरू हाम्रो दिदी बहिनीहरू कहिले पनि डक्टरकोमा नदेखाउनु सकेर बाटो नभएर चाहिँ मर्नु हुँदैन भनेर हामीले 2 जिसिबी पहिला निकालेर
युडेनको घरमा हामीले बाटो खन्यौँ अनि युडेन मार भनेर, अनि आजसम्म त्यो दिनदेखि यता हामीले 140-155 एउटा घरहरू बनाउँ बाटोहरू बनाउँदैछ। के को लागि गरेको? भोटको लागि। 4 साल अगाडि के भोट थियो? नेता हुनुको लागि है, पैसा हुन्छ होइन, एन्टी जस्तो जेठी कान्छी हुन्छ, मेरोबाट चाहिँ हुँदैन त्यस्तो त्यही त्यसकै लागि भगवान्ले त हामीलाई धन्न एउटा पुर्खाको होइन, बाजे बोजू आमा बाउको एउटा सानो गरी खाने बाटो दिएको छ, हामीलाई दरकार छैन। तर जुन चाहिँ जिएनएलएफमा पार्टीमा हिँड्दाखेरि एउटा बजारको केटा चौरस्तामा हुर्केको केटाले एउटा मञ्च पायो जहाँ चाहिँ कुना कन्डेरा गाउँ बस्ती मौका पाउँथेन, तर मलाई मौका पायो पोलिटिक्समा आएर चाहिँ सबै हाम्रो दुःख देख्दाखेरि, त्यस कारण हामीले यसमा काम गरिरहेको छ। तपाईँको यहाँ बाटो मैले देखेँ, आजको दिन मैले भने नि 150-155 एउटा बाटो खनिसकेँ, तर सबै यस्तै बाटो खन्यो किनभने एक इन्ची अलकत्रा हाल्ने चाहिँ क्षमता छैन। कुरा बुझ्नुभयो नि? हामीले जेसिबी पठाउँछ, कसरी पठाउँछ? जेसिबीमा पुरा तेल हालेर पठाउँछ, त्यहाँदेखि 2-3 दिनको लागि तेल हुन्छ, अनि अरू चाहिँ के गर्छ गाउँलेहरूले तेल हालेर गर्छ। क्षमता हुन्छ नि, दोकान के हो? तोस रोटी बेच्छु म, बन रोटी बेच्छ, अनि आज कति दिन कति नाफा भयो, ए ल 50,000 नाफा भयो यसको सेवा गरौँ भनेर 4-5 वर्ष मैले गरेको छु। अनि तपाईँहरू अस्ति आउनुभयो, भाइहरू आयो, एन्टी पनि आयो, यहाँ गाउँको ठुला ठालाहरू आएर मसँग बस्यो, अनि तपाईँहरूले बाटोको त्यो भन्दाखेरि म आएर हेर्छु अनि के गर्नु सक्छु भन्ने यहाँ मैले देखेँ। आजको दिनमा कालो बनाउनु सक्दिनँ, डल्लै सोलिङ हाल्नु पनि मेरो क्षमता छैन होइन, तर जुन चाहिँ ट्र्याकहरू भन्दैछ त्यसको लागि पनि म कति दिनु सक्छु? अब यहाँ अनित छ, यहाँ भाइ छ, यहाँ भुपी छ, 100 बोरा सिमेन्ट दिनु सक्छु होला, 200 बोरा सिमेन्ट दिनु सक्छ, आजको दिन मेरो क्षमता ज्यादा सक्दिनँ म तपाईँहरूलाई स्पष्ट भन्नुपर्छ, किनभने हामीले कमाएको पैसा होइन, हाम्रो आफ्नो बारीको भनौँ न फसलको पैसा हामीले एउटा आँसु पुस्ने काम मात्रै गर्दैछौँ होइन। सो तपाईँहरू बसेर डिस्कस गर्नुहोस् के चाहिँ गर्नु सक्छ होइन यसको लागि, तर समय आउँदैछ, 60 दिन छ, मुख्यमन्त्री ममता ब्यानर्जीले आएर जिटिएको इलेक्सन गर्ने भने सुन्नुहोस् है, जिटिएको इलेक्सन गर्ने हामी जिटिएको पक्षमा छैन, हृदयमा त पर्मानेन्ट पोलिटिकल सल्युसन, अलिकति बलियो क्षमता भएको चिज, तर सरकारले गर्छु नै गर्छु भनेर हामी फेरि खाली छोडेर उहरूलाई लालकोटीमा त हाल्नु दिनु भएन नि त होइन। सरकारले नोटिफिकेसन निकाल्यो भने हामी क्यान्डिडेट निकाल्छौँ, सेवा गर्ने क्यान्डिडेटहरू निकाल्छौँ होइन, अनि हामी बोर्ड फर्म गर्छौँ, अनि त्यहाँदेखि एन्टी यो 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 बाटो भनेको एउटा सिग्नेचर हो, किनभने हामीलाई यहाँ कमिसन खाने, हामीलाई यहाँ के गर्ने दरकार छैन, कुरा बुझ्नु भएन। अनि आजको जुन चाहिँ ठेकेदार र नेताहरूको जुन चाहिँ गठबन्धन छ नि लालकोठीमा, लालकोठी हो त्यो चाहिँ हामीले भङ्ग गर्नै पर्छ, अनि त्यसको लागि म एक्लै के होइन, म एक्लै के गर्नु सक्दिनँ, तपाईँहरूको साथ चाहियो, सँगै बुढाउनुपर्छ, अब सेवा गर्दै पोलिटिक्स जान्दैनौँ हामीले, पोलिटिक्स सिक्नु पनि इच्छा छैन, सिक्नु दरकार छ पोलिटिक्स होइन, नीरज जिम्बाको पोलिटिक्स सिक्नु अनि तपाईँ हामीले आमामा कुटा खान्छ नि अन्त हो, मौरी खाने होइन, के भयो हलो जोत्ने आमामा, त्यो खाले पोलिटिक्स सिक्नु छैन, हामीलाई जनताको माया अनि जनताको सेवा गर्नु हामी उत्रेको छौँ। यहाँ बर्निङ के बर्निङ युथ क्लब बर्निङ के हो उहाँको जुन चाहिँ रेजिस्ट्रेसन भन्दैछ, त्यो रेजिस्ट्रेसन ठुलो प्रब्लम होइन, कि हामी गरिदिन्छौँ तपाईँहरूको खर्च पात पर्दैन, त्यहाँ रेजिनाले त्यहाँ लेख्नु पर्यो अनि गोपालसँग उहाँलाई गरिदिनु पर्यो, के के चाहिन्छ
कागजपत्र एक दुईवटा चिजहरू चाहिन्छ, त्यो तपाईँहरूले पठाइदिनुहोस्, त्यो हामीले गर्छौँ। यो बाटोको कुरा पनि तपाईँहरू बसेर हाम्रो क्षमता जे छ मेरो बुझ्यो होइन मेरो भाइहरूले होइन, सो हामीले के दिनु सक्छ त्यो गरिदिइहाल्नु कुरा बुझ्यो। अर्को कुरा यहाँ बिमारी जो आँखा देख्दैन को देख्दैन, एउटा बिचमा एउटा हेल्थ क्याम्प होइन हाम्रो बुजुर्गहरू छ या अनि मान्छेले चाल पाउनुपर्छ, किडनी फेल भन्दा मात्रै हाम्रो मान्छेहरू डक्टरकोमा पुग्छ है, त्यो चाहिँ नगरेर होइन पहिला नै खुन निकाल्दाखेरि चाल पाउँछ, किडनी कहाँ जाँदैछ लिभर कहाँ जाँदैछ हाम्रो आमाहरूलाई यो 2 रुपियाँको दबाईले बचाउनु सक्छ कुरा बुझ्छ नि। सो त्यो एउटा मेडिकल क्याम्प गर्ने, अनि यो जुन चाहिँ घर मैले देखेँ आमा कसले बनाएको, यो कुन चाहिँ समयमा बनाएको, यहाँ तर्साउँछ सो अब यसको लागि म ज्यादा दिनु सक्दिनँ होइन, तर जे पेन्टहरू छ होइन अलिकति भुपीले अलिकति बजेट निकालेर मेरो आफ्नो क्षमताबाट म यो 2-3 दिनमा पठाइदिन्छु, तपाईँहरूसँग मिलेर होइन यो बाटोको पनि आउने दिनमा गरौँ। भोलिको दिन 60 दिनमा हामी त्यहाँ बोर्ड फर्म गर्नु सक्यो भने यो 100 दिनभित्र हामीले काम सुरु गर्नु सक्छौँ, किनभने यहाँ दुःख छ मैले देखेँ होइन, टाढो नहुनुहोस् होइन, म त्यस्तो खाले नेता कहिले पनि हुँदिनँ पनि, कहिले पनि घमन्ड राख्दिनँ होइन, कहिले पनि पैसा चोर्दिनँ होइन, कहिले पनि ठुलो मान्छे हुनुको लागि निक्लेको होइन, सेवा गर्नुको लागि निक्लेको, म एउटा क्रिस्चियन मान्छे हो होइन, त्यो पनि भन्नुपर्छ एउटा क्रिस्चियन मान्छे हो। अनि म यसरी आउँदाखेरि मलाई के चाहिँ भित्र चाहिँ के चाहिँ शान्ति लाग्छ भन्दाखेरि मेरो जो आउनुभयो मेरो लिडर को उहाँ हुनुहुन्, उहाँले पनि यहाँ संसारमा आएर के गर्थ्यो भन्दाखेरि आँखा नदेख्नेलाई चमत्कार गरेर आँखा बनाइदिन्थ्यो, मेरोमा त्यो क्षमता छैन तर आँखा नदेख्नेहरूलाई चेस्टमा चाहिँ किन्ने क्षमता छ होइन होइन। त्यही काम गर्दै यसरी गाउँघरमा डुल्दैछु। यहाँ एन्टीले भन्यो, उहाँले भन्यो, उहाँलाई भोलिको दिन त्यो चौकीमा राख्नुपर्छ भनेर, तर हृदयमा होइन हृदयमा मलाई कुनै चौकीमा बस्ने मलाई इच्छा पनि छैन, त्यो चौकी त मैले मेरै दोकानमा पाइरहेको छु, मेरै बिजनेसमा पाइरहेको छु, 400 जना मेरो लागि काम गर्छ सिलगढीमा दार्जिलिङमा, त्यसको लागि होइन, मलाई चाहिँ सेवा गर्ने इच्छा कुरा बुझ्नु भएन होइन। लास्ट इयर के पो पानी पर्दाखेरि हामीले 4000 एउटा प्लास्टिक बाँड्यो क्या, 4000 एउटा, अनि त्यो पहिरोको लागि होइन तर चुने घरहरूमा प्लास्टिकहरू हामीले दियो। अनि एक दिन जब त्यो हाम्रो काम तुरेर घर फर्केको थिएँ, अनि म र मेरो श्रीमती नम्रता अनि सुत्नु अगाडि क्या, आजको दिन तिमी र मैले गर्दाखेरि 4000 एउटा घर अलिकति भए पनि न्यानो भइरहेछ, कति आनन्दित निन्द्रा लाग्यो त्यो रात, त्यसकै लागि गरेको। तपाईँहरूलाई धेरै माया मेरो, अनि म सधैँ आउँछु, यो अन्नासँग चाहिँ वाक्कै नहुइदिने है ल।